Today we're starting a new chapter. It's on social mobilization and community development. I hope I have not posted this before. And for your information, a lot of people, especially the teachers, are wondering where this kind of a chapters can be found. See, social mobilization and community development is a very vague topic. It's a simple topic, very simple topic, but social science becomes tricky when it gets simpler because you have to explain things and you have to state facts. Social science is the only um, subject where you have to get examples for yourself to prove your points, answer in points, and always follow them with examples. That is what you gotta do, but you have to understand the whole concept. So social mobilization, concept of social mobilization means organizing the people living in a community to bring about the changes in different areas such as economic, political, religious, cultural, etc. Starting in Nepali, सोशल मोबिलाइजेसन समाजलाई कसरी हामीले परिचालन गर्न सकिन्छ, सामाजिक परिचालन र कम्युनिटी डेभलपमेन्ट भनेको समुदायको विकास। यो एउटा अत्यन्तै सहज भाषामा भन्नुपर्दा यो अलिकति चतुर्याइ चाहिने खालको सब्जेक्ट हो, विषय हो। यसमा थोरै नेपालीमा लेखन शैलीमा जसरी साहित्य चाहिन्छ त्यस्तो खालको लेखाइले हुँदैन। यसमा के चाहिन्छ, एकदम फ्याक्ट लेख्नुपर्छ, तपाईले ठ्याक्क पोइन्ट लेख्न सक्नुपर्छ, बुझेको रहेछ यो मान्छेले भन्ने बनाउन सक्नुपर्छ, पोइन्ट लेख्ने र एक्जाम्पल लेख्ने, जहिले पनि उदाहरणले त्यसलाई चाहिँ सेकेन्ड गरेकै हुनुपर्छ। त्यो किसिमको लेखाइ भयो भने सोशल साइन्सेसको कुनै पनि सब्जेक्टमा चाहिँ कम नम्बर आउँदैन। I have been a very good student throughout for social sciences. That is why I know it. So you can trust on me. Social mobilization भनेको मान्छेलाई, एउटा समुदायभित्र बसेका मान्छेहरूलाई कुनै एउटा अथवा विभिन्न एरियाजहरूमा, जस्तै कि आर्थिक हुनसक्छ, राजनीतिक हुनसक्छ, धार्मिक हुनसक्छ, अनि सांस्कृतिक हुनसक्छ, यस्ता विभिन्न क्षेत्रहरूमा यदि कुनै पनि किसिमको परिवर्तन लिएर आउनु छ भनेदेखि त्यसको लागि जुन मान्छेहरूको परिचालन गरिन्छ, मान्छेहरूलाई कुनै ठिक हिसाबले चाहिँ व्यवस्थित गर्ने तरिका हुन्छ, त्यसलाई हामी सोशल मोबिलाइजेसन भन्दछौँ। Social mobilization is the primary step of community development for recovery from conflicts and disasters. Social mobilization बाट चाहिँ सामाजिक परिचालनबाट हामीहरूले समुदायमा हुने एकअर्काको बीचमा हुने चाहिँ साना साना मनमुटावहरू र ठुला ठुला चाहिँ परिस्थितिहरूसम्मलाई पनि हामीले पुनर्स्थापना गर्न सक्छौँ अथवा रिकभर गर्न सक्छौँ। पहिला जस्तो थियो त्यस्तो बनाउन सक्छौँ। कुनै पनि दुर्घटना अथवा हुन्छ नि मान्छेहरूको बीचमै हुने सानोतिनो झगडाहरूलाई पनि रिकभर गराउन सक्छौँ। It allows people to think and understand their situation, to organize and initiate action for their recovery with their own initiative and creativity. मान्छेहरूले नै विचार गरेर आफ्नो सिचुएसनलाई आफ्नै एउटा चाहिँ अगुवाईमा र आफ्नै सृजनात्मक शक्तिलाई प्रयोग गरेर र आफैले चाहिँ कुनै कामको सुरुवात गरेर यस्तो किसिमको चाहिँ पुनर्स्थापनालाई, यस्तो किसिमको रिकभरीलाई चाहिँ गर्नलाई मान्छेहरूलाई चाहिँ एउटा एक किसिमले एउटा अपर्च्युनिटी जस्तो, एउटा मौका जस्तो, अवसर जस्तो चाहिँ दिन्छ। Through mobilization, people can organize themselves to take action collectively by developing their own plan and strategy for recovering rather than being imposed from outside. हामीले यदि व्यक्तिहरूको परिचालन ठाउँमै गर्न सक्यौँ भने आफ्ना समस्याहरूका लागि अरूबाट थोपिएका कुराहरूमा भर नपरेर आफ्नो लागि आफ्नै प्लान बनाउन सक्ने र रणनीतिहरू बनाउन सक्ने र पुनर्स्थापना हुन सक्ने चाहिँ गतिविधिहरू व्यक्तिहरूले परिचालित रहेको स्थितिमा चाहिँ गर्न सक्छन्। तर एउटा समुदायको रूपमा एक ठाउँमा परिचालित भएको अवस्थामा त्यस्तो गर्न सक्छन्। This concept has been associated with the movement from traditional to modern way of life. पहिलाको जुन रहनसहन थियो त्यसबाट अहिलेको आधुनिक रहनसहनमा मान्छेहरूको जुन परिवर्तन भयो, जुन किसिमको चाहिँ बढाव भयो, त्यो बढावलाई पनि यही चाहिँ विषयवस्तुसँग, कन्सेप्टसँग, यही एउटा आइडियासँग चाहिँ एसोसिएट गरिन्छ। अर्थात् यो आइडियालाई
चाहिँ मध्यनजर राखेर यो कुरालाई चाहिँ मान्छेहरूले दृष्टिगोचर गरेका छन्, सँगै जोडेर हेर्छन् यो कुरालाई. In the recent year, social mobilization has become new approach of local development, by which people in the community are organized to share and discuss about problems, to find out solution from their own concept and outside resources. भन्न खोजेको आजकल चाहिँ यो दिनहरूमा चाहिँ सोसियल मोबिलाइजेसनले मान्छेहरूको परिचालनले चाहिँ एउटा नयाँ आयामको रूपमा चाहिँ मान्छेहरूका बीच प्रस्तुत गरिएको छ, जसमार्फत चाहिँ एउटा समुदायका मान्छेहरूलाई एक ठाउँमा सङ्गठित गरिन्छ र उनीहरूको परिचालन गरिन्छ, राखिन्छ र एकअर्कासँग चाहिँ समस्याहरू को छलफल गरिन्छ र त्यो छलफलबाट चाहिँ आफ्नै किसिमका जुन छलफलबाट हामीले समस्याका समाधानका उपायहरू र आफ्नै विचार प्रयोग गरेर बिना बाहिरका स्रोतहरूलाई प्रयोग गरेर, केही बाहिरका स्रोतहरू पनि प्रयोग होलान्, तर मुख्य विचार, मुख्य समाधान भनेको चाहिँ आफ्नै मान्छेहरूका बीचबाट निकाल्ने यो किसिमको विकासको परिपाटीका लागि पनि सोसियल मोबिलाइजेसन अर्थात् मानिसहरूको सामाजिक परिचालन गर्न थालिएको छ र यही सन्दर्भमा नै यहाँहरूलाई यो सब्जेक्ट, यो च्याप्टर चाहिँ राम्रोसँग पढाइरहेको छ. प्रोसेस अफ सोसियल मोबिलाइजेसन हामी पार्ट 2 मा पढ्छौँ.